ल्याउनु नि त तपाईको कस्तो तपाईको घरको नक्सामा हुनुपर्छ तपाईको नक्सामा मैले यहाँनिर यत्रो नोटिस दिएको छ अनि के हो यो 35 दिन भित्र खाली गर भने नोटिस दिएको छैन नमस्कार, देश जगतको समाचार र विश्लेषणमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी देश जगतको यो विशेष श्रृङ्खलामा देश जगतको ताजा विषयमाथिको समाचार र विश्लेषण लिएर उपस्थित भएका छौँ। यहाँहरूलाई थाहा नै छ, यति बेला देश जगत एउटा विषयले तातिरहेको छ। त्यो विषय हो काठमाडौँ महानगरपालिकाको एक विशेष कदम। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चालेको यो पछिल्लो कदमबाट देश जगतलाई तताइरहेको छ। खास गरी काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र अवैध संरचनाहरू हटाउने, सार्वजनिक जग्गामा बनेका संरचनाहरू हटाउने, फुटपाथलाई पनि व्यवस्थित गर्ने लगायतका कामहरू पछिल्लो समय गरिरहेको छ। र केही दिनदेखि काठमाडौँ महानगरपालिकाले अवैध संरचना भत्काउनेसँगै व्यावसायिक प्रयोजनका लागि बनाइएका ठुला ठुला बिल्डिङहरूको जुन बेसमेन्ट अथवा चाहिँ अन्डरग्राउन्ड पहिलो तला हुन्छ, त्यसमा चाहिँ काठमाडौँ महानगरपालिकाबाट नक्सा पास गर्ने बेलामा त्यसलाई स्टोर र पार्किङका लागि भनेर निर्धारण गरिएको र पछि अहिले ती स्थानमा व्यवसाय सञ्चालन गरिरहेको पाइएपछि महानगरपालिकाका मेयर बालेन्द्र शाहले यस विरुद्ध कडा कदम चालिरहेका छन्। यस अन्तर्गत हिजोबाट विशेष एक्सनमा उत्रिएको महानगरले आजको दिनसम्म आइपुग्दा थप आक्रामक प्रस्तुति देखाइरहेको छ। काठमाडौँ महानगरपालिकाले हिजो काठमाडौँ मल र आरबी कम्प्लेक्सका अवैध संरचना हटाउनुका साथै दरबार मार्गमा केही त्यस्ता संरचनाहरू हटाउन निर्देशन दिएको थियो र आज बिहानै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आफ्नो टिमसहित नयाँ बानेश्वरमा रहेको अल्फा हाउसमा पुगेका थिए। त्यहाँ अल्फा हाउसले बेसमेन्टमा पार्किङको लागि छुट्याएको ठाउँलाई फार्मेसी सञ्चालन गरिरहेको पाइएपछि त्यो हटाउनका लागि उनले आग्रह गरे। पार्किङका लागि छुट्याएको स्थानमा अन्य संरचनाहरू र अन्य व्यवसाय सञ्चालन गरिरहेको पाएपछि आज बिहानै बानेश्वर शङ्खमूल स्थित अल्फा हाउस पुगेका मेयर बालेन्द्र शाहले त्यहाँको अवैध संरचना हटाउन आग्रह गर्दा त्यसका मालिकले उनीसँग दोहोरो सवाल जवाफ गर्न पुग्छन् र त्यो सवाल जवाफ एउटा आक्रामक सवाल जवाफमा परिणत हुन पुग्छ। त्यो दृश्य यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ। मेयर बालेन्द्र शाहको त्यो आक्रोशपूर्ण अभिव्यक्ति यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। तपाईको नक्सामा मैले यहाँनिर यत्रो नोटिस दिएको छ अनि के हो यो 35 दिन भित्र खाली गर भने नोटिस दिएको छैन घरको नक्सामा हुन्छ तपाईँ आउने ए बालिन्छ तपाईँ आवेगमा आएर नबोल्नुहोस्। तपाईँ हाम्रो प्रतिनिधि होइन, तपाईँ बस्नुपर्ने कुरा तपाईँ नभएर आवेगमा आउन आउँछ हामी आउँदैन। घरको नक्सा देखाउनुस् भन्दा उल्टो महानगरलाई महानगरसँग छ होला नि भनेर प्रश्न गर्ने मालिकसँग रिसाएर निस्केका मेयर बालेन्द्र शाहले घरको नक्सा मात्रै लिएर गएनन्, त्यहाँ डोजर समेत सँगै लिएर गए र केही बेरको रस्सा कसीपछि त्यहाँ डोजर चल्यो। यो एउटा साङ्गीतिक दृश्य अथवा काठमाडौँ महानगरपालिकाभित्रका एक दुई स्थानमा यो घटना घट्नु अथवा चाहिँ यो खालको दृश्य देखिनु आफैमा यो सम्पूर्ण दृश्य भने होइन। यसले महानगरपालिकाले पनि यसलाई साङ्केतिक कदम भनेर भनेको छ। काठमाडौँ महानगरपालिका र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको यो कदमसँगै यति बेला देश विदेशका नेपालीहरूले यो कदमलाई चासोका साथ हेरेका छन्। यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पक्ष र विपक्षमा मतहरू विभाजित भएका छन्। काठमाडौँ महानगरपालिकाले 35 दिनको सूचना प्रकाशित गर्दै अवैध संरचनाहरू हटाउन आग्रह गरेको थियो, तर 35 दिनको समय सकिँदा समेत ती सम्बन्धित व्यक्तिहरू कुनै छलफल र सम्पर्कमा पनि नआएको महानगरपालिकाका मेयर बालेन्द्र शाह बताउँछन्। महानगरको यो कदमसँगै केही पक्ष भने उनीसँग रुष्ट भएको छ।
लामो समयदेखि अवैधानिक रूपमा सञ्चालन भइरहेका भवन र पसलहरूमा व्यवसाय गरिरहेका सयौं व्यवसायीहरू यसबाट प्रत्यक्ष मर्कामा परेको देख्न सकिन्छ। तर यहाँ केही व्यवसायी मर्कामा परेको पाटोलाई मात्रै भावनात्मक रूपमा बहकिने हो भने महानगरपालिकाको समग्र विकास ओझेलमा पर्न सक्छ। खास गरी हिजो गल्ती भइराखेको थियो र त्यो गल्तीका कारणले आजसम्म कसैले त्यहाँ व्यवसाय गरिरहेको थियो र आज त्यो गल्तीलाई सच्याउँदै गर्दा कोही मान्छे व्यवसायबाट हात धुनुपर्ने अवस्थामा आउँछ भने के त्यो अवैध कामलाई निरन्तरता दिनु जायज हुन्छ त? पक्कै पनि हुँदैन। यो दीर्घकालीन समाधान हुन सक्दैन। खास गरी महानगरले डोजर लगाएका अवैध संरचनाहरूमा व्यवसाय गरिराखेका केही व्यक्तिहरू प्रत्यक्ष मर्कामा परेका छन्। ती व्यक्तिको भावनालाई समात्दै केही व्यक्तिले महानगरपालिकाको विरोध पनि गरिरहेका छन्। खास गरी काठमाडौँ उद्योग वाणिज्य सङ्घले मेयर बालेन्द्र शाहको यो कदमको विरोध गरेको छ। व्यवसायीहरूले कर तिरेर वैधानिक रूपमा व्यवसाय सञ्चालन गरिरहेकाले यसलाई आकस्मिक रूपमा हटाउनु जायज नहुने उनीहरूको तर्क छ। उद्योग वाणिज्य सङ्घ काठमाडौँले मेयर बालेन्द्र शाहले अधिकारको दुरुपयोग गरेको समेत आरोप लगाएको छ। तर जानकारहरू भने यो कदमलाई स्वागतयोग्य कदम मानेका छन्। यसले काठमाडौँको दीर्घकालीन ट्राफिक व्यवस्थापनसँग पनि सरोकार राख्छ। खास गरी काठमाडौँ महानगरपालिकामा नक्सा पास गर्ने क्रममा नै ठुला व्यावसायिक बिल्डिङहरू बनाउँदा बेसमेन्टमा पार्किङका लागि निर्धारण गर्ने र त्यसबापत बिल्डिङ बनाउँदा महानगरबाट केही छुटको पनि व्यवस्था गरिएको र त्यो छुटको पनि व्यवसायीहरूले अथवा ती घर धनीहरूले लाभ लिइरहेका छन्। देशको सङ्घीय राजधानी काठमाडौँका अधिकांश क्षेत्रमा नागरिकले पार्किङ गर्ने ठाउँ नपाएर हैरानी खेपिरहेको तपाईँ हामीलाई थाहा नै छ। पार्किङको समस्या बढिरहेका बेला सरकारले त्यसको विकल्प दिन नसकिरहेका बेला 2054 सालपछि केशव स्थापित मेयर हुँदा ठुला भवनको बेसमेन्टमा पार्किङ राख्ने नीति अघि सारिएको थियो। त्यसबेला ठुला व्यावसायिक भवनहरूमा बेसमेन्ट बनाउन दिने र त्यसबापत घर धनीलाई विभिन्न किसिमका करमा छुट दिने योजना अघि सारिएको थियो। शहरी विकास मन्त्रालयका पूर्व सचिव एवं आर्किटेक्ट इन्जिनियर किशोर थापा भन्नुहुन्छ, महानगरवासीको हितका लागि यो योजना अघि सारे लगत्तै स्थानीय निकाय भङ्ग भयो, यो प्रावधान कार्यान्वयन भइराख्यो। उहाँका अनुसार यसरी अन्डरग्राउन्ड पार्किङ बनाए बापत घरको उचाइमा फ्लोर एरिया छुट अर्थात् तल्लो तला गणना नहुने प्रकारको सुविधा घर धनीले लिइरहेका छन्। अझ पार्किङ पनि निःशुल्क गर्नुपर्छ भनिएको थिएन, त्यसको शुल्क उठाए पनि हुने भनिएको थियो। थापा भन्नुहुन्छ, तर घरधनीले बेसमेन्ट बनाउँछु भनेर सुविधा मात्र लिए महानगरवासीले पार्किङ अभावको समस्या झेलिराख्नु पर्यो। उहाँका अनुसार सम्बन्धित भवनकै ग्राहकले पनि पार्किङको सुविधा पाउन सकेनन्। यो समस्या विकराल बन्दै गयो। पछिल्ला दिनहरूमा महानगरका अधिकांश व्यापारिक भवनमा अन्डरग्राउन्ड पार्किङका लागि ठाउँ त थिए, तर त्यसमा होटल व्यवसाय, क्याफे, फेन्सी पसल, शैक्षिक परामर्श केन्द्र, दोहोरी साँझ लगायत चलिरहेका थिए। महानगरपालिकाको शहरी विकास महाशाखाको तथ्याङ्क अनुसार काठमाडौँमा अहिले 200 भन्दा बढी भवनले नक्सामा अन्डरग्राउन्ड पार्किङ राखेर छुट सुविधा लिएका छन्, तर त्यसमा व्यवसाय सञ्चालन भइरहेका छन्। यो समस्या अहिलेको मात्र थिएन। विगतमा अन्य राजनीतिक दलका प्रतिनिधि हुँदा पनि यो समस्या यथावत थियो, तर दलका निर्वाचित जनप्रतिनिधिले मतदाता भड्केलान् भन्ने डरले यस गलत कार्य विरुद्ध आवाज उठाउन सकेका थिएनन्। आफ्नै पार्टीका मान्छे घर धनी भएपछि राजनीतिक दलबाट निर्वाचित मेयरसँग आँखा चिम्लनु बाहेक अरू के विकल्प हुन्छ? 2074 सालको निर्वाचनमा साझा पार्टीबाट मेयरको उम्मेदवार समेत रहेका थापा भन्नुहुन्छ, पार्टी वा राजनीतिको नाममा जे गरे पनि हुन्छ, नियम कानुन कहाँ लाग्छ भनेर घरधनीहरूले निरन्तर राज्यलाई चुनौती दिइरहेका थिए। 2.5 महिना अघि स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँको मेयर चुनिएका बालेन्द्र शाह बालेनको नजर अहिले यही समस्यामाथि परेको छ। शाहले 1 साउनमा अन्डरग्राउन्ड पार्किङको नक्सा पास गरेर अरू प्रयोजनमा भाडामा लगाउन गरेकोमा त्यो नलगाउन भन्दै सार्वजनिक सूचना नै जारी गर्नुभयो। सूचना जारी भएको मितिले
35 दिनभित्र पार्किङ राख्नुपर्ने ठाउँमा राखिएका पसल र गोदाम हटाउन घरधनीहरूलाई निर्देशन दिइएको थियो। तर तोकिएको अवधि सोमबार पुरा भएपछि अटेरी गर्ने विरुद्ध डोजर लिएर जाने बालेनको निर्णय थियो। त्यही अनुसार पहिलो दिन 6 गते बानेश्वर क्षेत्रमा नक्सा विपरीत प्रयोजनका लागि प्रयोग भएका विभिन्न भवनमा अनुगमन भयो। यो अभियान थाल्नुअघि उहाँले नगर प्रहरी प्रमुखबाट धनपति सापकोटालाई हटाएर राजु पाण्डेलाई नियुक्त गर्नुभएको थियो। संरचना भत्काउन खोज्दा हुन सक्ने तनावको स्थितिलाई मध्यनजर गरेर नेपाल प्रहरी र ट्राफिक प्रहरीसँग पनि समन्वय गरेको देखिएको छ। पार्किङको समस्याका कारण उपत्यका ट्राफिक प्रहरी कार्यालयले पनि हैरानी बेहोरिरहेको थियो। त्यसैले ट्राफिक प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डिआइजी मीरा चौधरी पनि मेयर बालेनसँगै अनुगमनमा निस्किनुभयो। बानेश्वरमा जाँदा अन्डरग्राउन्डमा पार्किङ हुनुपर्ने ठाउँमा पसल सञ्चालन गरिरहेका बानेश्वर कम्प्लेक्स लगायत त्यस वरपरका क्षेत्रका व्यापारिक भवनमा राखिएका संरचना खाली गराइयो। नगर प्रहरी प्रमुख राजु पाण्डेका अनुसार बानेश्वरमा महानगरपालिकाबाट अन्डरग्राउन्ड पार्किङको अनुमति लिएर 22 वटा भवन निर्माण भएका छन्। तीमध्ये अधिकांश भवनले पार्किङ क्षेत्रलाई पसल सञ्चालनका लागि भाडामा दिएको पाइएको छ। साङ्केतिक रूपमा बानेश्वरमा अभियान चलाएर मात्र बालेन रोकिनु भएन। बुधबार बिहानैबाट न्यू रोड र दरबार मार्ग क्षेत्रमा गएर अनुगमन गरियो। नक्सा पास विपरीत बनाइएका ठुला महलका संरचनामा डोजर चल्यो। बालेनले दरबार मार्गमा पनि त्यस्ता संरचनामा बनाइएका पसल र क्याफेहरूका संरचना हटाउन निर्देशन दिनुभएको छ। साँझ कोटेश्वरमा उहाँले अनुगमन गर्नुभयो। आज बालेन निरीक्षणका क्रममा बानेश्वरको अल्फा हाउस पुग्नुभयो। उहाँले घरधनीसँग नक्सा माग्नुभयो, तर घरधनीले महानगरमै नक्सा भएको जवाफ दिएपछि बालेन आक्रोशित देखिनुभयो। त्यसपछि केही बेर बालेन र घरधनी बीच भनावैरी पनि भयो, तर नागरिकबाट समर्थन पाइरहेका बालेन त्यतिमा रोकिनु भएन। केही बेरमा महानगरको टोलीले अल्फा हाउसको नक्सा ल्यायो। नक्सा देखेपछि अल्फा हाउसका घरधनीले संरचना हटाउने भन्दै केही समय दिन माग गरेका थिए, तर अवैध संरचना विरुद्ध आक्रामक अभियान थालेका बालेनले उनीहरूको कुरा सुन्नु भएन। उहाँले अनधिकृत प्रयोग भएको संरचनामा डोजर चलाउन आदेश दिनुभयो। बालेनका निकटस्थका अनुसार उहाँले त्यसरी समय नदिनुका पछाडि 2 साता अघि नर्भिक अस्पताललाई म्याद दिन अदालतबाट भएको असहयोग कारक थियो। थापाथली स्थित नर्भिक अस्पतालमा 24 साउनमा उहाँ अवैध संरचना हटाउन दलबलसहित पुग्नुभयो। छलफलपछि भत्काउन म्याद दिएर फर्किनु भएको थियो। सरकारबाट भाडामा लिएको 1 रोपनी 8 आना जग्गामा नक्सा पास बिनै संरचना बनाएको भन्दै बालेनले त्यसलाई हटाउन भन्नुभएको थियो। अस्पतालले त्यो संरचनामा अक्सिजन प्लान्ट, एमआरआई कक्ष लगायत राखेको थियो। छलफलपछि बालेनले कति समय चाहिएको भन्दै प्रश्न गर्नुभयो र म्याद लिएर फर्किनुभयो। तर अस्पताल संरचना भत्काउन छाडेर अदालतमा गयो। रिट हालेकै दिन सर्वोच्चले संरचना नभत्काउन भन्दै अल्पकालीन अन्तरिम आदेश दियो। यो आदेशपछि आक्रोशित भएका बालेनले फेसबुकमा अदालती आदेशको विरोध गर्नुभएको थियो। नक्सा पास नगरी बनाएको संरचनालाई कारबाही गर्ने तथा नक्सा पास गर्ने अधिकार बरु संविधान नै संशोधन गरेर सर्वोच्च अदालतलाई दिने व्यवस्था गर्न हार्दिक अनुरोध गर्दछौँ, उहाँले व्यङ्ग्य गर्दै फेसबुकमा लेख्नु भएको थियो। अहिले फेरि समय दिने हो भने यस्तै अवरोध आउन सक्छ भनेर मेयरज्यू आक्रामक हुनुभएको हो, अरू केही होइन, बालेनका सहयोगी भन्छन्। खासमा उहाँहरूले मागेको समय पनि भत्काउनलाई होइन, चलखेलका लागि समय लिन मात्र हो। भौतिक पूर्वाधारविद डाक्टर सूर्यराज आचार्य काठमाडौँका मेयर शाहको यो कदमलाई 200% अङ्क दिने बताउनुहुन्छ। यो एकदमै उत्तम काम हो। पार्किङका लागि प्रयोग गर्नुहुन्छ भनेर दिइएको छुटमा व्यापारिक काम गर्नु भनेको अत्यन्तै गैरकानुनी कदम हो। आचार्य भन्नुहुन्छ, काठमाडौँमा अहिले नक्सा पास विपरीत बनाएका घरहरू पनि थुप्रै छन्, त्यतातिर पनि मेयर शाहको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। मेयर शाहको अभियानप्रति यातायात व्यवसायीले समर्थन जनाएका छन्, उद्योग व्यवसायीले भने आपत्ति जनाएका छन्। वार्ता मार्फत समस्याको समाधान गर्न सक्ने ठाउँ हुँदाहुँदै व्यापारीमाथिको हस्तक्षेप हुनु दुःखद हो। काठमाडौँ उद्योग वाणिज्य सङ्घका सहकोषाध्यक्ष दुर्गाराज श्रेष्ठ भन्नुहुन्छ, घरधनी र महानगरको लडाइँमा व्यापारी पर्न गए। बालेन चाहिँ त्यसरी संरचनामा डोजर चलाउनु पूर्व सामान सुरक्षित स्थानमा सारिएको तर्क गर्नुहुन्छ। पूर्वाधार विज्ञ आचार्य पनि तत्काललाई केहीलाई यसले असर गरे जस्तो देखिए पनि यो काम महानगरवासीकै हितका लागि भएको बताउनुहुन्छ। उहाँको बुझाइमा यसले 2 वटा हिसाबमा फाइदा गर्छ।
पहिलो, राजधानीमा हुने पार्किङको चापलाई यसले घटाउँछ। अर्को चाहिँ काठमाडौँवासीलाई नक्सा पास भनेको मजाक विषय होइन भन्ने सन्देश पनि दिन्छ। नक्सा पासलाई पूर्व पालना गर्नुपर्छ, नक्सा पासलाई पूर्ण पालना गर्नुपर्छ, नगरे कारबाही हुन्छ भन्ने सन्देश गएको छ, आचार्यले भन्नुभयो। त्यसैले दुवै हिसाबले यो स्वागतयोग्य कुरा हो। सञ्चार माध्यमसहित पुगेर बालेनले संरचना भत्काएको भन्दै स्टन्ट गर्न खोजेको कतिपय घरधनीले आरोप पनि लगाएका छन्। तर त्रिभुवन विश्वविद्यालयका स्थानीय प्रशासन विषयका प्राध्यापक रामकृष्ण तिवारीका अनुसार कर्मचारी तन्त्र व्यावसायिक नभएका कारणले मेयर आफै फिल्डमा उत्रनु परेको हो। तर मेयर बालेनको अभियान साङ्केतिक रूपमा मात्रै चल्नुपर्ने उहाँ बताउनुहुन्छ। काठमाडौँका पूर्व मेयर पिएल सिंह पनि प्रजातन्त्रमा विश्वास गर्ने हो भने प्रणालीगत कुरामा नै जोड दिनुपर्ने बताउनुहुन्छ। यो जबरजस्ती भएको कुरा होइन, प्रणाली अनुसार भएको कुरामा सबैले साथ दिनुपर्छ। सिंहले भन्नुभयो, नगरपालिका भनेको राजनीति गर्ने ठाउँ होइन, सबैले प्रणालीगत रूपमा भएको काममा साथ दिनुपर्छ र प्रणालीगत काममै जोड दिनुपर्छ। प्राध्यापक तिवारी पनि सधैँ मेयर अघि सरेर मात्र नहुने बताउँदै कर्मचारी तन्त्रलाई यसमा जिम्मेवार बनाउनु पर्ने बताउनुहुन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको यो कदमले राजनैतिक दल, नेता र केही व्यापारीको मथिङ्गल नराम्रोसँग हल्लाएको हुनुपर्छ। किनकि एउटा स्वतन्त्र उम्मेदवारले जितेर के गर्न सक्छ, प्रणाली उसँग हुँदैन भनेर मेयर बालेन्द्र शाहलाई अवमूल्यन गर्ने र होच्याउने काम यिनै नेताहरूले गर्ने गरेका छन्। फोहोर व्यवस्थापनमा केही दिन समस्या आइपर्दा मेयरले गर्न सकेन भनेर यिनै राजनीतिक दलका नेताहरूले टिप्पणी गर्ने गरेका थिए। वर्षौँदेखि आफैले नेतृत्व गरिरहेको महानगर र गाउँपालिका तथा नगरपालिकाहरूमा यस्ता अवैध गतिविधिहरू धेरै भएका छन्। तर राजनीतिक आडकै भरमा यस्ता कदममा कुनै पनि राजनीतिक कर्मीले एक्सन लिन सकिरहेका छैनन्। आज मात्रै अल्फा हाउसको यो घटनापछि सामाजिक सञ्जालमा त्यसका मालिकले एमाले अध्यक्ष केपी ओली र नेता महेश बस्नेतसँग फोटो सँगै खिचेको सार्वजनिक भएको थियो। यसबाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राजनीतिक आड भरोसा भएका व्यक्तिहरूसँग पनि नडराइकन कदम चालेको आकलन गरिएको छ। विभिन्न पार्टीमा आबद्ध भएका गुण्डाहरू समेत संरक्षित भइरहेको हाम्रो समाजमा व्यवसायीहरू राजनीतिक पार्टीबाट सुरक्षित हुनु कुनै नौलो कुरा होइन। हवस् त, यसका साथै आजको देश जगतको समाचार विश्लेषण यति नै। तपाईले यो घटनालाई कसरी हेरिरहनु भएको छ? तपाईले आफ्नो दृष्टिकोणबाट यसलाई सही वा गलत के भन्नुहुन्छ? हाम्रो कमेन्ट बक्समा लेख्नुहोला र यो सामग्री मन पर्यो भने धेरैभन्दा धेर सेयर र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।